यहाँतिर उत्तरतिरबाट खोला बगिरहेको छ, यो खोला चाहिँ खिम्ती खोला हो। यो खिम्ती खोलाको तपाईँहरू भएकोपट्टिको यो जुन साइड छ, यो चाहिँ रामेछाप जिल्ला हो। यो खोलादेखि यतापट्टिको सबै दोलखा जिल्ला हो। यहाँ हेर्नुहोस् लामो एउटा पहेँलो रेखा देख्नुहुन्छ, यो चाहिँ सुरुङ, यो रेखाको मुनि मुनिबाट चाहिँ सुरुङ आएको छ भनेर देखा हो। यो पहेँलो रेखाले ऊ माथि बेताली भन्ने ठाउँमा छोया छ, यहाँ चाहिँ बेताली भन्ने ठाउँमा चाहिँ ड्याम छ। ड्यामबाट 8 किलोमिटर तेर्सै पानी आउँछ, तेर्सै आएको पानीले त अब यहाँ के अरे टर्बाइन घुम्दैन, त्यसलाई त हाइट चाहियो, हेड चाहियो प्रेसरको लागि। र 8 किलोमिटर तेर्सै आइसकेपछि यो भोटेछापको डाँडाखर्क भन्ने ठाउँमा आएको छ, र डाँडाखर्क भन्ने ठाउँबाट चाहिँ सिधै पावर हाउस तलसम्म 1 किलोमिटरको चाहिँ पाइप, पेनिस्टर पाइपमा पानी झारेको छ। र पावर हाउसमा पानी आइसकेपछि 5 वटा मेसिन घुमाउँछ, घुमिसकेको पानी त्यसलाई हेरेर गर्नु मिल्दैन, त्यसलाई त फाल्नै पऱ्यो। फेरि 5 वटा मेसिनको पानीलाई कलेक्सन गरेर 1.5 किलोमिटर तेर्से लगेर यता तामकोसीमा मिसा छ, तपाईँहरू अहिले जाँदाखेरि के बाटो मुनि देख्नुहुन्छ। र यतापट्टिको जुन त्यहाँ जम्मा सुरुङ चाहिँ 13 किलोमिटर, हामी आउन जान मिल्ने चाहिँ 1 किलोमिटर हो, 12 किलोमिटरमा चाहिँ पानी भएको हुनाले हामी जान मिल्दैन। र यही 1 किलोमिटर जाने बाटो आउने बाटो एउटै हो। यो रातो पोइन्ट भनेको पावर हाउस हो। यो पावर हाउसभित्र संरचना कस्तो छ भनेर चाहिँ यतापट्टि देखाइदिएछ। यता यो अहिले हामीले त्यहाँ गेट देख्यौँ नि, त्यो गेटबाट जाने सुरुङ चाहिँ यो भइदियो। यहाँ यो तिन कुने बाटो जस्तो पनि देखिन्छ, एउटा यहाँ घर जस्तो पनि देखिन्छ, र यहाँ 5 वटा लस्कर मेसिनको जोडी पनि देखिन्छ, यो रातो पुल जस्तो पनि देखिन्छ। यो क्रेन हो, यो 5 जोडी मेसिन के अरे देखिएको, यो मेसिन के अरे यही भइगयो। अनि यसपछि यहाँ पाइप छ, पाइपमाथिबाट भर्याङ जस्तो पनि देखिन्छ, यो भर्याङ चढेर हामी झर्ने हो। झरिसकेपछि फेरि यो बाटो जस्तो देखिन्छ, यो पनि सुरुङै हो। यो सुरुङ हुँदै हुँदै आएर हामी जहाँबाट प्रवेश गरेका थियौँ यो पावर हाउसभित्र, त्यो ठाउँमा आइपुग्छौँ। आइपुगेपछि हामी यता बाहिर निस्किन्छ, हिँडेर जाँदाखेरि अब 15 मिनट लाग्छ हामीलाई, गाडीमा गयो भने त 5 मिनटमा पुग्छ। र हामी जाँदाखेरि यो पावर हाउसको अफिसको मुनिबाट छिर्छौँ, त्यसपछि 5 वटा मेसिन लस्करै छ, हेर्दै हेर्दै जान्छौँ, हेरेर यो पाइपलाइनमाथि भर्याङ चढेर झर्छौँ। झरिसकेपछि फेरि यो सुरु हुँदै आएर अघिकै पोइन्टमा पुग्छौँ र बाहिर आउँछौँ। र यसमा यो जोडी जोडी मेसिनमा हेर्नुहोस् त, एउटा बक्स होचो छ, एउटा बक्स अग्लो छ। यो अग्लो र होचो बक्सको बिचमा एउटा डटपेन जस्तो यस्तो तेर्सो देख्नुहुन्छ, त्यो चाहिँ रोलर हो। र यो होचो बक्समा चाहिँ जुन तपाईँहरूले हेरेर आउनुभयो टर्बाइन, त्यो चाहिँ त्यो टर्बाइन छ। र हाम्रो चाहिँ टर्बाइन ठ्याक्कै गाडीको चक्का जस्तै राखेको छ, चक्का के अरे टर्बाइन एउटा जाँतो जस्तो घुम्छ, एउटा गाडीको चक्का जस्तो घुम्छ, हाम्रो घुम्ने चाहिँ गाडीको चक्का जस्तो हो। अनि यो पाइप, यो होचो बक्सको पछाडिपट्टि हेर्नुहोस् त, यस्तो बाङ्गो परेको पाइप जो देख्नुहुन्छ, यो बाङ्गो जस्तो पाइप चाहिँ पानीको ऊ हो, पानी आउने धारा हो, पेनिस्टरबाट पानी आउने धारा हो। त्यो धाराले ठ्याक्क बक्सभित्रको टर्बाइनलाई पानीले हान्ने हो, पानीले हानेपछि टर्बाइन घुम्ने हो, टर्बाइनले आफूसँग जोडेको रोलर घुमाइदिने हो, रोलर गएर जेनेरेटर बक्सभित्रको डाइनामो घुमाइदिने हो, डाइनामो घुमेपछि निस्किने हो, त्यो करेन्ट लगाएर ठ्याक्क त्यहाँ तार गरेर बाहिर ल्याइन्छ। वहाँ भित्र चाहिँ 10,000 भोल्टेजको उत्पादन हुन्छ, हाम्रो यो पावरदेखि यहाँ बाहिर ल्याएर ट्रान्सफर्मर मेसिनमा जोडेपछि त्यो ट्रान्सफर्मर मेसिनले 1,25,000 भोल्टेज गराएर गर्नु गाह्रो थाल्छ। त्यो करेन्ट चाहिँ यहाँबाट हाम्रो यो स्विच आउटबाट डाइरेक्ट तपाईँको स्विच आउटमा जोडिएको छ। यहाँ अफिसियली खर्च जे जति हुन्छ यहाँ खर्च हुन्छ, नत्र भने सम्पूर्ण उत्पादन जो सबै तपाईँको स्विच आउटको मेन स्विच आउट के हुन्छ स्विच आउट के हो?
ड्याम माथि बेतालीको ड्याम यो चाहिँ बेतालीको ड्याम होइन बेताली चाहिँ रामेछाप जिल्लामै पर्छ पछि भोलि पछि गएर ठुलो इन्जिनियर भइसक्यो भने यस्तै प्रोजेक्ट देखाउनु पर्छ बुझाउनलाई।